अब आउने भनेको नेताको घर घेरिरहेको हुन्छ अमेरिकी सेनाले, माथिबाट संसदबाट पास गर्छ चाहिँ गर्दैनस् के एमसीसी। यो एमसीसी पास भयो भनेको 24 घण्टाभित्र यहाँ हिन्दू सम्राट भनेर घोषणा पनि गर्छ देउपाले। सुन्नुहोस्, आज जटिल कुरा मैले फेरि यो पनि बताएँ। एमसीसी पास भएको 24 घण्टाभित्र फेरि अर्को हिन्दू सम्राट भनेर घोषणा गर्छ। एयरपोर्ट हेर्नुहोस्, नेताको घर हेर्नुहोस्, रक पनि रोकिँदैन है, फेरि रक पनि रोकिँदैन। किन? लगानी अहिलेदेखि भएको होइन एमसीसीलाई। यो त हामीले जतिखेर आफ्नो मौलिक संस्कृति पिता र माता भनेर संस्कार गर्ने भाषालाई लिएर गएर आज ड्याड्स र मम्स ओ डाप्स भन्नेमा पुग्नु भयो नि, यसको परिणाम हो अङ्ग्रेजी अक्षर र एमसीसी। कि यो एमसीसी हिन्दू धर्म पनि हत्या गर्न आएको हो। फेरि धेरै जस्तो त हिन्दू धर्म नै मर्छ, किन हिन्दू धर्म यदि वेद श्रुति पुराणले पनि उसलाई चाहिँ सरोकार गरेर समातेकै छैन। वैदिक यौगिक सत्य सनातन धर्म नेपाल, यानि कि सनातनभन्दा तलतिर धर्मै छैन, धर्मै नै होइन, सनातनभन्दा तलतिर धर्मै होइन। जतिपय तपाईँ यो यावत धर्महरू भन्नुहुन्छ, यो सनातनभन्दा तलतिर धर्म होइन, संस्कार हो, सम्प्रदायको एउटा संस्कार हो। यावतले 84 अखडा योगीहरू र सम्प्रदाय पछि हाँगा फिचिनुको कारण 232 थरीको सम्प्रदाय आज यो धरती जर्जर भयो। यानि कि सनातन मूल धर्म रह्यो। मूल धर्म बिर्सिनुको कारणले राजनीतिकर्ताहरूको दिमाग भ्रष्ट भयो। नीतिको नियमलाई लिएर गएर देश शान्ति बनाउने ठाउँमा क्रान्ति गराएर नेपाली भाइ भाइ जुदाएर विदेशीको खोल ओर्ने डब्बा बने। आज कोही ज्ञानीवादी, कोही पारसवादी, कोही हेरेन्द्रवादी, कोही धर्मै नवादी, कोही धर्म मात्रै वादी, यस्तो पनि कहीँ छ? यस्तो कहीँ हुन्छ? हाम्रो देवभूमि नेपालमा तपाईँ हाम्रो ऋषिमुनिले तप गरेको यो तपभूमिमा प्रत्येकले किताब तपाईँले रामायण पढ्नुहुन्छ, राम सम्प्रदाय मान्नुहुन्छ, रामै मूल ठुलो धर्म भनेर सुख पाइन्छ? होइन, सनातनको सन्तान हो तपाईँ। अङ्ग्रेजी अक्षरले मेरो के नाच्यो थाहा छ? सारी चोली, सिन्दुर पोते, पिता माता भन्ने संस्कार संस्कृति विद्या मास्यो। कसरी? सारी चोलो आज कहाँ पुग्यो? दुई भित्तामा। संस्कार सिन्दुर कहाँ पुग्यो? नारीको। नारी भनेको शक्ति हो, धरती हो, देवी हो, आमा पनि हो, छोरी पनि हो। त्यसैले नीतिको नियम भनेको हो। नीतिको नियममा आमा भन्नेलाई आमा छ, अर्धाङ्गिनी भन्नेलाई अर्धाङ्गिनी छ भने पुत्री छोरी कुमारीलाई छोरी ठाउँमा छ। यो नीतिको नियम पहिलेदेखि यो नेपालको मौलिक र संस्कृति नाच्नलाई अहिलेदेखि होइन। त्यही त तपाईँलाई भन्दैछु महाराज, यो नेपाल भनेर नामाकरण भएको कति वर्ष भयो? 250 वर्ष। आउनुहोस्, कोही विकी छ हुनुहुन्छ भने आउनुहोस्। देश दुर्घटनामा जाँदैछ, दुर्घटना एकदम यस छ। यसैले खबरदार, हिन्दू भनेर 200 सम्प्रदाय ठाउँमा भाग लाग्नको कारण आज बुद्ध ठुलो, ओमकार ठुलो, जैन ठुलो, सिख ठुलो, आर्य ठुलो, चन्द्रवंशी ठुलो गर्नाले आज हालत अब काटिने भएको छ हिन्दू धर्म। जुन वेद श्रुति स्मृति पुराणमै कहीँ पनि नभएको शब्द, बादको शब्दलाई सस्ता बनाएर एक त्यो हो भने अर्को अब दशम अवतार प्रभु कल्की रूप धारण म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम। जुन ढङ्गले अहिले देश बनाउन पर्ने नवयुवकहरू पार्टीको झन्डा बोकेर मोटरसाइकल हुइयामा हिँड्छन् नि। खबरदार, एमसीसी भन्ने पास यो देशमा यो भ्रष्टाचारीहरूले तपाईँहरूले भोट हालेकै व्यक्तिले गर्छ। यतिखेर 25% मान्छे मर्नेछ। 25% मर्नेछन् विश्वको कि नेपालमा मर्नेछन्। किन? यो विज्ञानले भन्नुहोस् या ज्ञानले भन्नुहोस्, तेस्रो गृह त नेपालबाट छ। 1719 सम्म भारत भन्ने देश कुनै नक्सामै छैन। यसैले हाम्रो नेपाल अब ग्रेट नेपाल बन्दैछ, यानि कि सिन्धु घाटीसम्म नेपालको नक्सा पुग्छ। यो हाम्रो तत्त्वदर्शी बनायो। भन्नुहोला जोगी त्यहाँ बसेर नक हामी तपस्याको धनी हौँ, हामी दाहिने हातले पृथ्वीलाई कल्याण गर्छौँ भने देब्रे हात हामीले उचाल्दाखेरि अन्त्य पनि गर्छौँ। हिमाल अनलाइन टिभी। वर्तमान नेपालको परिस्थिति, धर्म, राजनीतिको विषयमा कुराकानी गर्नका लागि शिव अघोरी बाबा हुनुहुन्छ। उहाँ एउटा अनकन्टा ठाउँमा तप जप ध्यान गरेर बसिरहनु भएको छ। महाराजजी, स्वागत छ यहाँलाई। अब हजुरलाई पनि नमस्कार। नमस्कार भन्दै पहिला वर्षमा त अब यो मेरो पुरा नाम दिन चाहे। म निराकारको मूलाधार धर्मलाई यो संसारमा जगजागर गराउनको लागि शिव साकार निराकारको साक्षात्कार शिव अघोरी बाबाको हिमाल अनलाइन टिभीलाई यहाँसम्म
जसरी हजुरहरू प्रस्थान गरेर यो धर्मको प्रचार या सामाजिक यो राजनीतिको प्रचारको लागि या भइरहेको घटनाको लागि तपाईँको तपस्या ध्यानले के देख्नु भएको छ महाराज भनेर एउटा सत्यताको पहिचानलाई नै पनि यो भौतिकवादलाई चाहिँ आधार देखेर हजुर पाल्नुभयो। त्यसको लागि बारम्बार यो हिमाल अनलाइन टिभीलाई मेरो नमन र हजुरहरूलाई पनि धन्यवाद छ भन्दै म एक धर्मदत्त भएको कारणले र धर्मदत्त भएको नीतिको नियमको वाचाको बन्धनमा धरतीको आदेशमा चल्ने भएको कारणले अलिकति मैले हजुरको प्रसङ्गलाई उत्तर दिँदाखेरि मैले धर्मलाई नै आधार राखेर यो पृथ्वीमा के भइरहेको छ त, भोलि फेरि के हुनेवाला छ त र यो के कारणले यो भइरहेको हो त भनेर भन्दा फेरि पनि मैले भने जसरी हजुर बजिरहने भएको धरती छ, यो देखिने धरती सबैले देख्छन्, यो विज्ञानले मान्यता दिएको वस्तु हो। जुन विज्ञानले खोजेको वस्तु पनि यही हो र संसारले खोजेको र तत्त्वदर्शीहरूले पनि खोजेको यही हो कि यो हामीले देख्ने धरतीलाई नदेखिने अदृश्य वस्तुले कसरी चलायमान गरेको छ। यो अदृश्य शक्तिबाट दृश्यित या राजनीति या सामाजिक यो घटना दुर्घटनाहरू कसरी यो घटिरहेको छ त भनेर जुनहरू हजुरहरू यो प्रचारमा लाग्नु भएको छ, यो च्यानललाई धन्यवाद दिँदै र अब मैले यो प्रसङ्गमा गएँ। हजुर, पहिला त खबरदार शिव साकारी निराकारी साक्षात्कार अघोरी बाबाको खबरदार वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077 ले यो धर्म बलात्कृत भएर धर्म निरपेक्ष हुँदा जुन घरमा नारीहरू बलात्कृत हुन्छन् त्यो घरमा धर्मले रोक्न नसक्दा धर्म सम्प्रदायबाट अनेक धर्मको व्यापार र बिजनेस पसल खोलिँदा र अनेक हिन्दू सङ्घ महासङ्घ संस्थाहरू पनि बिकाउको अवस्थामा गएको बेलामा वैदिक यौगिक सत्य सनातन धर्म नेपाल सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोसोपन, द्वापर युगमा मुक्ति सोपन र कलियुगको सुरुमा भएपछि नैतपाल हुँदै अब अहिले 250 वर्ष भयो यो नेपाल भएको यो भूमिलाई पूर्ण धर्म सम्मतले राजनीति गरेर गराउनको लागि धर्म नीति र राजनीतिको बीचको मिलनबिन्दु, राजा र प्रजाको बीचको मिलनबिन्दु र आफ्नो स्वयं देश र छिमेकी देशको मिलनबिन्दुलाई र मानवतामा जात र धर्ममा भइरहेको विखण्डनको मिलनबिन्दुलाई एक गराउनको लागि वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077 एक धर्म दुई जातलाई भोलि चुनावको नारामा र धर्मको नीतिले नै यो देश देवभूमि, तपोभूमि, ऋषिमुनि भूमि, बुद्धत्व प्राप्त गरेको भूमि, जानकीले बास गरेको भूमि, राष्ट्रदेव पिता पशुपतिनाथले रक्षा गरेको देवभूमिबाट श्री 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 प्रजापालक विष्णु अवतार नेपाल भूमि रक्षक विष्णु अवतार अब राज संस्था या राजवंशको नाम राखिनेछ भन्दै अब यो सबै कारण धर्मको नीतिद्वारा त्यो धर्मलाई नीतिमा नलाइकन धर्मगुरुहरूले व्यापार गर्नको कारणले विदेशीहरूले आज धर्मको नामबाट जहाँबाट 250 वर्ष अगाडि हिन्दू भन्ने नामाकरण सिन्धु घाटीबाट उत्पत्ति भयो, अब हिन्दूको त मृत्यु हुने बेला आएको छ। बडो रहस्यको कुरा गर्नुभयो। मैले प्रश्न नसोध्दै जिज्ञासा नराख्दै हिन्दूको विषयमा यहाँले भन्नुभयो। मैले धर्मबाट लिएर गएर यहाँ जोडेँ, राजनीति त अब यो प्रसङ्गमा यहीँबाट जोड्ने छु। ठिक छ महाराज, अब हामी वर्तमान राजनीतिमै अब राजनीति गरेकै जात र धर्ममा खेलेर राजनीति गरेको हो। अब यसमा त राजनीतिको कुराहरू प्रशस्त जोडिन्छ महाराज। हजुर हजुर, अघिल्लो पटक यहाँसँग मैले कुराकानी गर्दै गर्दाखेरि हजुर शेरबहादुर देउवा वर्तमान प्रधानमन्त्री, उनले विश्वासको मत प्राप्त गरेका थिएनन्। अहिले उनले विश्वासको मत प्राप्त गरेर राजनीति हजुरलाई मैले त्यतिखेर प्राप्त हुन्छ भने पनि थिएँ। हजुर हजुर, यहाँ शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्छ भन्ने पनि यहाँले सङ्केत गर्नुभएको थियो र अहिले शेरबहादुर देउवाले विश्वासको मत पनि प्राप्त गरिसकेका छन्। नेपालको राजनीतिमा आजको दिनमा र झन्डै 2 अथवा 3 वर्ष अगाडिदेखि एकदमै चर्चाको विषय रहेको एमसीसी, अमेरिकन प्रोजेक्ट, यो एमसीसी राजनीतिमा यसरी जोडिएर आयो। एमसीसी बिना नेपालको राजनीति चल्न नसक्ने भयो र अघिल्लो पटकको अन्तर्वार्तामा
केही प्रसङ्गहरू यहाँले छुनुभएको थियो। आजको दिनमा एमसीसी के हो, राजनीतिक दलहरूमा यो एमसीसी किन समस्या बनेर आयो अथवा पास हुन्छ कि हुँदैन भन्ने विषय पनि छ। यहाँले आफ्नो ध्यान तपद्वारा के देख्नुहुन्छ यो विषयलाई? अब तपाईँलाई फेरि यो प्रश्न जसरी जुन ढङ्गले राख्नुभयो, म रसो रजो तम त्रिकुट धारित भएको कारणले अलि म अलि शब्द कडै निस्के तापनि यो एमसीसी पारित नहुनलाई तपाईँले जुन पढ्नु भएको अङ्ग्रेजी भाषा ओकालेर फाल्नुपर्छ। तपाईँ सक्नुहुन्छ? भनेको के अलिकति बुझिएन। तपाईँले नेपालीको बानी त्यही त खराब छ महाराज। खानी बेलामा स्वादिष्ट मानेर खाने, आहा कति राम्रो भने, गनाएपछि चाहिँ हेला गर्ने। खाएपछि त गनाउँछ नि है, सबैलाई थाहा छ। तर एमसीसी खाएर अङ्ग्रेजी भाषा बोल्न थालेको कति वर्ष भयो नेपालले? यो प्रश्न सोधेको मैले है। तपाईँहरू पनि त्यही भनेको मतलब अङ्ग्रेजी पढेर मात्रै विद्वान भन्छ भनेर जो व्यक्तिहरूले भन्नुभएको छ त्यसको लागि चुनौतीको रूपले आएको छ एमसीसी। के भन्छु तिनटै कुरा। उ बेलामा पाठ्यक्रम ल्यायो, पढाउन सिकायो, किताब लिएर आयो। अब अहिले अफिस राख्दैछ कि उसको अफिसको लागि सेना ल्याएर उसको भाषा भेष किताब र उसको पाठ्य पुस्तक र उसको अङ्ग्रेजी भाषाको सिस्टम बचाल्नको लागि भूमि नेपालको लिएर ऊ अफिस खोल्दैछ। गर्न लागेको यति हो। यो त त्यही अघि नै जुन अग्निले गनाउने कुरा गरेँ मैले, यो त हामीले जतिखेर आफ्नो मौलिक संस्कृति पिता र माता भनेर संस्कार गर्ने भाषालाई लिएर गएर आज ड्याड्स र मम्स ओ डाप्स भन्नेमा पुग्नु भयो नि, यसको परिणाम हो अङ्ग्रेजी अक्षर र एमसीसी। कि यो एमसीसी हिन्दू धर्म पनि हत्या गर्न आएको हो। फेरि यो एमसीसी मात्रै छैन, याद राख्नुहोस्। यसैले त भन्छु देश दुर्घटनामा जाँदैछ। दुर्घटना एकदम यस छ। फेरि यसमा धर्मकै वातावरण मिलाउँछु फेरि। यसैले खबरदार, हिन्दू भनेर 200 सम्प्रदाय ठाउँमा भाग लाग्नको कारण आज बुद्ध ठुलो, ओमकार ठुलो, जैन ठुलो, शिख ठुलो, आर्य ठुलो, चन्द्रवंशी ठुलो गर्नाले आज हालत अब काटिने भएको छ हिन्दू धर्म। जुन वेद श्रुति स्मृति पुराणमै कहीँ पनि नभएको शब्द, बादको शब्दलाई सस्ता बनाएर एक त्यो हो भने अर्को अब दशम अवतार प्रभु कल्की रूप धारणम लेत्य सकल धस्तो भयो धर्म प्रति पालनम। जुन ढङ्गले अहिले देश बनाउन पर्ने नवयुवकहरू पार्टीको झन्डा बोकेर मोटरसाइकल हुइयामा हिँड्छन् नि। खबरदार, एमसीसी भन्ने पास यो देशमा यो भ्रष्टाचारीहरूले तपाईँहरूले भोट हालेकै व्यक्तिले गर्छ। कसले? त्यो नेता बनाउँदाले। तपाईँहरूले यति रोक्ने हो भने एयरपोर्ट हेर्नुहोस्, नेताको घर हेर्नुहोस्, रक पनि रोकिँदैन है। फेरि रक पनि रोकिँदैन। किन? फेरि पनि भने यो एमसीसी तपाईँलाई फेरि त अफस जानलाई तपाईँले यो वर्षौँदेखि पढिरहेको अङ्ग्रेजी अक्षर ओकल्नुपर्छ। लगानी अहिलेदेखि भएको होइन एमसीसीलाई, उहिलेदेखि पहिलेदेखि यो नेपालको मौलिक र संस्कृति नाच्नलाई अहिलेदेखि होइन। त्यही त तपाईँलाई भन्दैछु महाराज, यो नेपाल भनेर नामाकरण भएको कति वर्ष भयो? 250 वर्ष। आउनुहोस्, कोही बिकी छ हुनुहुन्छ भने आउनुहोस्। त्यही त यो 250 वर्षभन्दा अगाडि नेपाल भूमिको नाम के थियो? तपाईँ बसेको भूमिको नाम के थियो? धेरै नेपाली जनतालाई थाहा छैन यो विषय। नैतपाल भूमिमा 3800 राज्य थियो। त्यही 3800 राज्यभित्रका जुन अहिले वंशहरू, ठकुरीहरू, साईहरू, थापाहरू, खत्रीहरू यावत छ नि, हामी नि राजा थियौँ भन्छन् नि अहिले, त्यो 3800 राजाभित्रका। तिनलाई त पृथ्वीनारायण शाहले जब नैतपाललाई काटेर नेपाल बनाउने बेलामा 3600 ठाउँमा राज्य, 36 राज्य र 4 जातिमा ल्याउँदा नेपाल भएको। नेपाल, यो नेपाल जब भएको 250 वर्ष भयो नेपाल भूमि नामाकरण भएको है। भूमि त इतिहास हो। के अरे? सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापरयुगमा मुक्तिसोपन, कलियुगमा आएपछि सुरुमा नैतपाल हुँदै आएपछि नेपाल भएको 250 वर्ष भयो। 1719 भारत भन्ने देश कुनै नक्सामै छैन। यसैले हाम्रो नेपाल अब ग्रेट नेपाल बन्दैछ, यानि कि सिन्धु घाटीसम्म नेपालको नक्सा पुग्छ। यो हाम्रो तत्त्वदर्शी बनायो। यो गर्नको लागि हिन्दूवाद भन्ने शब्द पहिला यो नेपालको लागि, राष्ट्रको लागि, धरतीको लागि, पशुको लागि, मनुष्यको लागि, नारीको लागि, वेदको लागि सबै यो एउटा भाइरस भएको छ। यसको समर्थनमा म विदेशीको समर्थन होइन। विदेशीले खेल खेलेकै यही शब्दलाई लडाएर हो कि
नेपालीले आफ्नो मौलिक धर्मलाई चिन्न सकेनन्। खबरदार मेरो 4 धर्मलाई भाग नलाउनुहोस्। नेपालीको मौलिक धर्म चाहिँ के हो? यहाँले हिन्दूको विषयमा निकै नै कटाक्ष गर्नुभयो, अलिकति आलोचना पनि गर्नुभयो। हो, फेरि पनि भने म हिन्दू होइन, मलाई हिन्दू नभन्नुहोस्, हाल्नुहोस्, म हिन्दू होइन। म त्यही यो पृथ्वी धरती आमा सँगसँगै आएको धर्म बोक्ने वैदिकको छोरो, योगीको सन्तान, सत्यबाट उत्पत्ति भएको सत्य, सनत कुमार, सच्चिदानन्द र सदानन्द 4 पुत्रको सन्तान म हिन्दू होइन। यसैले यो हिन्दू भन्ने धर्मवादले नै यो धरती बलात्कृत भएको हो। तर यहाँ जस्तो एउटा वस्त्र धारण गरेर जोगीको भेषमा नेपालका अधिकांश ठाउँमा जप तप ध्यान गरेर नै बस्नु भएको छ। उहाँहरूले प्राय हिन्दूकै कुराकानी गर्नुहुन्छ। फेरि हिन्दू भन्ने शब्द त्यही हिन्दू पढ्ने व्यक्तिहरूको किताब भागवत महाभारत पढ्नु भएको होला त प्लिज देखाइदिनुहोस् न यो किताब हिन्दू सम्बन्धको इतिहासले लेखेको भनेर। होइन नि। हजुर, धर्म भनेको वैदिक हो, सनातन हो। सनातनको अर्थ के हो? आगोको धर्म के हो? ताप दिने, जलाउनु, भस्म पार्नु, खरानी पार्नु, यही हो आगोको धर्म। पानीको धर्म के हो? प्यास मेटाउनु अथवा शीतलता दिनु, सत्य वचन हो। त्यस्तै यो धरतीको धर्म के हो? सम्पूर्ण प्राणी जगतलाई रक्षा गर्नु, बास दिनु, त्यसको भार बोकेर बस्नु। त त्यो धरती बोक्ने धर्म को छ? त्यसलाई समात्न पर्ने मनुष्यको होइन? यति 84 लाख जुनीमा उत्तम नरचेतन चोला प्राणी यदि मानवता हो नि, मानिसले मानवता आज यो अवस्थामा आएपछि मानवता नै गुमाएको जस्तो लाग्दैन र? अवश्य लाग्छ कि जीव हत्या प्रसन्नमा मानिस गए, आफ्नो पेटलाई मसान घाट बनाए। हेर्नुहोस्, आखिरी मारेको वस्तु त मसान हो नि त्यो त। हामी मर्दाखेरि चाहिँ मसान र छुन नहुने भूत हुने, त्यसलाई मार्दाखेरि चाहिँ मसान र भूत नहुने। त्यो मसान खाएर निर्णय गरेको बुद्धि के हुन्छ? त्यो मसानै आउँछ, त्यो अभाव हुन्छ। यसैले आध्यात्म ज्ञान र भौतिकवादको विज्ञानमयलाई बिचमा मिलन बिन्दु गराउने तत्त्वदर्शीको आवश्यक छ। त्यसको सुरु र अन्त्य मसँग छ। त्यस कारणले राजा र प्रजाभित्र भएको मनमोटाव र फेरि लिएर मिलाएर कसरी लिएर जाने, त्यसको अन्त्य र सुरु पनि मलाई थाहा छ। त्यो कसरी लिएर जानु पनि त्यो पनि मलाई थाहा छ। आरो अब्र। यसैले त भन्दैछु, निराकारको मूलाधारको खोजी गर्ने साकार निराकार ब्रह्मद्रष्टा शिव गौरी बाबा। 4 धर्म रचेक पृथ्वी जल तेज आकाश वायु, अथर्ववेद सामवेद धनुर्वेद ऋग्वेद सत्य त्रेता द्वापर कली 4 युग। यी 4 लिएर ब्रह्मचर्य गृहस्थी बाणप्रस्थान मुक्ति सन्यास, यी सबै 4 धर्मको आरो अब्रको उत्तर प्रश्न खल्विदम ब्रह्मद्रष्टा हुँ यावत। त्यसैले त भन्दैछु, धर्मको प्रसङ्ग र नीतिको नियमले विष्णु अवतार नेपाल भूमिमा राख्ने हो भने जात र धर्म जुधिरहेको जुन प्रसङ्ग छ नि, जातीय दण्ड र धर्मीय दण्ड, यसलाई मिलाउनको लागि म दशम अवतार कल्की अवतार भएर आएको छु। हो भन्नुहोला जोगी, त्यहाँ बसेर नको। हामी तपस्याको धनी हौँ। हामी दाहिने हातले पृथ्वीलाई कल्याण गर्छौँ भने देब्रे हात हामीले उचाल्दाखेरि अन्त्य पनि गर्छौँ। अहिलेको यहाँले यी प्रसङ्गहरू बताइरहँदाखेरि नेपालको अहिलेको परिस्थिति, एमसिसीकै कुरा आउँछ र एमसिसी के होला भन्ने एउटा त जिज्ञासाको विषय र अमेरिकन जो एउटा स्ट्राटेजी रणनीति छ, त्यो रणनीतिले आज अफगानिस्तान लगायतका धेरै गरिब राष्ट्रहरूमा जस्तो प्रकारको षड्यन्त्र दुःख दिइरहेको अवस्था छ, आज पनि अमेरिकन सेनाहरू अफगानिस्तानबाट हटेका छैनन्। अमेरिकामा रहेको अफगानिस्तानको सेना नेपालमा सिफ्ट गरिँदैछ भन्ने यस्तो प्रकारको विश्लेषणहरू पनि सुनिन्छन्। के हुन्छ त? एमसिसी पास हुन्छ, रोक्न सकिन्छ, सकिँदैन? अमेरिकन सेना नेपाल नै आउने के हो त यो? यो त हजुरलाई योभन्दा अगाडि प्रसङ्गमा नि मैले भनेको थिएँ, मेरो आँखा खुदले मैले अमेरिकन सेनाहरू बस्ने घर देखाएको छु नेपालमा। मैले अस्ति पनि भनेको हजुरलाई, कुमारी पाटी भन्ने ठाउँमा मलाई अरू 2-3 जना दाजुभाइले अर्को घरहरू पनि देखाइसके। महाराज त्यहाँ पनि रहेछ। हाम्रो मार्फत भन्दै भन्छ, जङ्गलमा बस्ने योगी मार्फत भन्दै भन्छ, ए बाबा विधाता किन उफ्रिन्छौ रोडमा? हिजो भोट हाल्ने बेलामा राम्रो नराम्रो चिन्न जानेन, आज त्यही भोटको स्वाद होइन रोटा उफ्रेको। रोटा उफ्रिनेहरूलाई त भेडा नै भन्छौँ हामी। 500 जना गएर नेता घर घेर न, धरती आमालाई बोझ। जसरी हुन्छ आमाहरू हुनु छ, जसरी हुन्छ आमाहरू हुनु छ। के त्यही विद्यार्थीहरूलाई फेरि 1000-2000 मा किनेर क्याम्पसको केटाहरू जति सब आन्दोलनकारी बनाएर पढ्नै
निलाम्य नारायण हरि पढ्नुभन्दा त राजनीति गराएर सबै सत्यानाश। यसैले दलीय नीति बन्द हुनु आवश्यक छ। राजनीति यो नेपाल भूमिको लागि बन्द हुनु आवश्यक छ। जिन्दाबाद र मुर्दाबाद 2007 सालबाट निस्किएको जिन्दाबाद र मुर्दाबादको नारा 2077 सालमा अन्त्य भयो, अन्त्य हुनेछ। र यो संविधान जब घाटमा गएर बसेको छ, दागबत्ती दिने केटो आउँदैछ बोर्डर कटेर। अब 2010-8 महिनामा दागबत्ती जब दिन्छ नि यो संविधानलाई, अनि धर्मको राज्यद्वारा यो पृथ्वीमा फेरि राजा सहितको र प्रजा साम्य सहितको यो पृथ्वीमा नीतिको नियम अनुसार प्रजाले वाह वाह हाम्रो नेपाल, वाह वाह हाम्रो देश नेपाली, यो संसारबाट नै यो नेपालले नै धर्म र नीति र प्रजाले यो भाषले सिकोस् भन्ने कुरो एकचोटि रामराज्य बनाएर देखाउँछ र गर्नेछ। यो भनेको यो म त पञ्चतत्त्वको सहारा, उही दैविक शक्तिको सहारा। यो संविधानलाई दागबत्ती लाग्छ भनेर भन्दै कसले दिने दागबत्ती आउँदैछ, कहाँबाट आउँदैछ? जसरी अब जेठो भाइ आएर लिएर गएर चाहिँ मृत्यु संयममा लिएर गएर राखेको जेठो भाइ आएर, कहिले थाहा छ? जेठो भाइ भने हाम्रो भाषाले भन्दा पुस 5 गते जेठो भाइ आएर दागबत्ती दिएर विघटनमा लिएर गएको है। अब त्यो दागबत्ती दिएको विघटनबाट बिचरा आइसीमा लिएर गएर भर्ना गरेर फिर्ता आउनु पर्ने, आइसीमा बस्यो। त्यो आइसीबाट निस्केर आउनलाई चिटा बनाइसकेको छ। आइसीमा गइसकेको संविधान पनि बिउज्यो नि त, फेरि फाट्यो नि त। बिउजेर खोइरहेको के गरेछ? के गर्यो? नेपाली जनताले त कुरेर बसेका छन्। अब 15 महिना पछाडि यो संविधान जुन बहुमतले दिएको सरकारले बनाएको 5 वर्ष संविधानले के गर्यो भनेर सोद्धाखेरि के हुन्छ? हातमा जान्छ कि जाँदैन? तपाईँको यो राजनीति हिसाबले जान्छ जाँदैन, मेरो नीतिले चाहिँ जान्छ। जानुपर्छ। यो धरती आमालाई फाप भएको संविधान होइन, यो माटोलाई सुहाउने संविधान होइन। यो माटोले धर्मको बलात्कार गरेको छ, यो माटोले देश बेच्ने बलात्कार गरेको छ। यो संविधानले बलात्कारी, भ्रष्टाचारी, अत्याचारी, दुराचारीहरूलाई संरक्षण गरेको छ। विदेशी धर्म ल्याएर यहाँ छाता उडाउने काम यो विधानले गरेको छ। यो नेपाल आमाको श्राप छ। के भन्नुहुन्छ तपाईँ? त्यसैले नीति र नियम त महाराज जसले जसरी बनाउँछ हिँडाउने एउटा विधान हो। यसैले भन्छन् धर्मको नीति र नियम बाचा र बन्धनमा बसेको हामी व्यक्तिले अब देशको परिस्थिति काल लिएर गएर राजा र प्रजाको बीचको समन्वय, राजनीति र धर्मनीतिको बीचको समानयन र यो देशमा धर्म र जातको बीचको समायोजन गर्नको लागि वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 4 युगको चारै धर्म प्लिज मेरो यो धर्म भाग लाउने काम नगर्नु होला। कोही सनातनी हिन्दू बनेर, कोही योगिक हिन्दू बनेर, कोही वैदिक हिन्दू बनेर, यानी कि धन्यवाद कि भाषा फेरेर हुँदैन। संस्कार र सभ्यता र मानवता भन्ने वस्तु आफू बुद्धिभित्रको परिचय अरूलाई दिलाउन सक्ने खालको सभ्यता फेर्नुपर्छ। यानी शब्द फेरेर शब्द चोरेर मान कहिले बनेको छैन कोही। यसर्थ शब्द अनुसारको व्यवहारको आवश्यक छ यो संसारमा। यसैले त नेताहरूले एक थरी बोल्छन् एक थरी गर्छन्, होइन न महाराज? महाराज निकै गहिराईका कुराहरू, भविष्यमा हुने अनुमानै गर्न नसक्ने यस्तो पनि हुन्छ र भन्ने खालका कुराहरू यहाँले जोडिरहँदाखेरि म त्यो विषयमा आउँछु। त्योभन्दा अगाडि चाहिँ अलिकति यो वर्तमान परिस्थिति नै अघिल्लो पटकको अन्तर्वार्तामा यहाँले भन्नुभएको थियो अबको परिस्थिति कसरी अघि बढ्छ भने राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाएर उनलाई राष्ट्रपति पदबाट निकालेर पुष्पकमल दाहाल प्रचण्ड अथवा अहिलेका प्रधान न्यायाधीश बनेको थियो शोलेन्द्र शमशेर जबरा, यी दुईटा मध्ये एउटा राष्ट्रपतिको भूमिकामा आउँछन् भनेर भन्नुभएको थियो। कहाँसम्म पुग्यो यो? एकदम ठिक हजुरले एकदम एक त हजुरलाई म यो कुरामा क्षमा पनि माग्दै पनि भन्दैछु, प्रत्येक सहस्र दर्शकवृन्द र राजनीतिकर्ताहरूले भन्दैछु, म एक धर्मदत्त भएको कारणले 100मा 100 मिल्यो नभनौँ। यसलाई जुन कुरा मैले काङ्ग्रेसलाई सहमति दिन्छन् यिनीहरूले सरकार बनाउनलाई भनेर भनेको कुरा एउटा पूर्ण भयो जस्तो मलाई लाग्छ। हजुर। र फेरि पनि भनेको थिएँ काङ्ग्रेसकै सरकारद्वारा चाहिँ अगर प्रचण्डलाई राष्ट्रपति यदि दिलाएन र हाम्रो चाहिँ वामदेव गौतम पक्षका व्यक्तिहरूलाई आफ्नो मन्त्रालय दिएन भने काङ्ग्रेस च्युत भएर फेरि तुरुन्तै निष्क्रिय हुन्छ, यानी कि दिन र महिना हो है पनि भनेको थिएँ। दिन र महिना, अब त दिन गन्ती नै सुरु भयो भन्नुभएको थियो। अब यो कुरा सायद यो भयो होला भने अब अर्को दृष्टिकोणले मैले भन्दा हो काङ्ग्रेसले यति उसले प्रचण्डलाई राष्ट्रपति बनाउन यति सकेको घडीमा ऊ टिक्ने थियो।
यसको खेल थुत्रो पानी छुट्याउने नेपाल भारतसँग अहिलेसम्म घुँडा नटेक्ने त्यो धर्म र चुच्चे नक्साको कारणले गर्दा केपी ओली फालिने त्यो केपी ओलीले अर्को ढङ्गले विरोध ल्याएर बाबु भाइ बरु अध्यक्ष पद भयो भने म त्यागिदिउँला आइज वामदेव गौतम भनेर त गौतम ग्याङकाहरूलाई चाहिँ र मकुण्डे ग्याङहरूलाई सबै बोलाएपछि र उसले मागेको मन्त्रालय दिन नसक्ने यता एकपट्टि भएपछि फेरि यिनीहरूको चाहिँ दलीय नीतिद्वारा चाहिँ कुकुर र बिरालोको नीतिले कहिले उसँग लाग्ने उसलाई सरकार बनाउन दिने कहिले उपट्टि मागेको कुरा नभएर फर्केर आएर फेरि यतापट्टि दिने यो राजनीतिको ढलपलले गर्दा हाम्रो तत्त्वदर्शीहरूको भनाइ पूर्ण रूपले त नमिल्न सक्छ पनि किन यिनीहरू पिपल पाते जता धन र पाए यिनीहरूलाई धर्म बेच्ने धन बेच्ने श्रीमती बेच्ने यो धरतीको मौलिकता बेच्ने केही मतलबै हुँदैन त्यस कारणले यसमा त सायद 2-3 वचन त मेरो पुग्यो होला अहिलेको परिस्थिति यहाँले यो नेताहरूको जस्तो प्रकारको मिनेटमा सेकेन्डमा उनीहरू जसरी परिवर्तित हुन्छन् जतातिर राजनीति लान खोजिरहेका छन् पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्र शेरबहादुर देउवा नेपाली कांग्रेस जसपा त्यसभित्र उपेन्द्र यादव छन् बाबुराम भट्टराई छन् महन्त ठाकुरहरू छन् अब यिनीहरू एउटा टुटको संघारमा पनि छन् भनेर भनिन्छ जसपा चाहिँ यिनीहरूको जस्तो प्रकारको सरकार बनेको छ देउवालाई जसरी बहुमत दिएर प्रधानमन्त्री बनाइएको छ त्यसको उद्देश्य उनीहरू एक ठाउँमा उभिनु यसको उद्देश्य चाहिँ के हो महाराजजी यसको उद्देश्य भनेको एक त आफूभित्र भएको आफ्नै पार्टीभित्रको मनमुटावको दम्भको कारणले रिसिपी पोखेर अर्कोसँग लाग्नु अर्कोसँग लाग्यो जस्तो गर्दाखेरि मलाई पद र मन्त्रालय आउँछ म पनि त्यो ठाउँमा 2-4 महिना भए पनि मन्त्री बनिहाल्नु भन्ने एउटा दम्भ रहनु गर्दा यिनीहरूले सहमति गरे सहमति गर्दाखेरि पनि अब यो भति के त भन्नुहुन्छ देख्नु भएको छैन बाहिर मिडियामा अब प्रचण्डलाई त यतिवटा लिएर जा भन्दा नि प्रचण्डसँग मन्त्रालय माग्ने 50-60 वटा भइसक्यो अब माओवादीबाट 49 जना सांसदहरू छन् 49 जनाले नै मन्त्री मागे बडो मानसिक तनावमा छु भन्नुभयो उहाँले यो अब हो उहाँ त पहिला मानसिक तनावमा त उहाँ किन भन्नुहुन्छ नि पहिला पनि मैले भनेको थिएँ एउटा प्रचण्डजी जस्तो व्यक्तिलाई हैन उत्तर कोरियाको मात्रै कसैले साधारण एउटा सदस्य बनाइदियो भने पनि उहाँले यसरी नै टाउकामा हान्दै हिँड्ने हो परिआए खुट्टामा ढोकन जाने हो नपाए टाउकामा आउने हो उहाँसँग के त भन्दा त्यो आतङ्कको यानि कि त्यो खुमको यानि कि धर्म नमान्ने नीतिको आभोस र क्रोध छ क्या यानि कि ज्वाला छ क्या अग्निको काम हो भस्म गराउनु यसैले उहाँहरू अग्नि बने चाहिँ भन्नुहुन्छ तर अग्निले बनाउने कार्य चाहिँ के हो त भस्म हो भन्ने कुरो बुझ्नुहुन्न मैले पहिले भनेको थिएँ उहाँहरू त पूर्व लाग्ने ठाउँ पश्चिम लागेको हो हाम्रो त सिद्धान्तले लड्नुपर्ने थियो सिधै भन्दैछौँ वैदिक सत्य सनातन धर्म एक धर्म दुई जात हाम्रो नीतिको नियम संसार आनन्द बनाउने किनकि धर्म दण्ड र जातको द्वन्द्व बन्द बनाउने जातीय दलीय नीतिहरू बन्द बनाउने राजनीतिको आरोह अवरोह बन्द बनाएर धर्म नीतिद्वारा देशलाई श्री श्री विष्णुवतार र राजाको एउटा सिस्टमले बसालेर जाने हाम्रो यो योगात्माहरूको यो कर्तव्य हो अब उहाँहरूले गरेको कार्य त यो के हो त भन्दा यो जम्मै 2-4 महिना खिचातानी हो अबको 15-16 महिना यो 5 वर्ष कार्य योजना पचाउने काम हो यो पचाउने भित्र त्यति मात्र उद्देश्य हो जम्मैको र अनि मैले भन्दैछु त त्यही भएर त 2 वर्षभित्र यो नेपालमा ठुलो युद्ध हुँदैछ यहाँ हिन्दूहरू धेरै मर्दैछन् मैले भने यो 16 महिनाको कार्यकालपछि भित्र यो 16 महिना देउवाले तपाईलाई रोकी यति यो एमसीसी पास भयो भनेको 24 घण्टाभित्र यहाँ हिन्दू सम्राट भनेर घोषणा पनि गर्छ देउपाले सुन्नुहोस् आज जटिल कुरा मैले फेरि यो पनि बताएँ एमसीसी पास भएको 24 घण्टाभित्र फेरि अर्को हिन्दू सम्राट भनेर घोषणा गर्छ कसलाई घोषणा गर्छ राजालाई पूर्व राजा अहिले ज्ञानेन्द्रलाई बस अब राजाको पक्षमा नि के राजालाई गर्ने कि हीरेन्द्रलाई गर्ने कि अर्कोलाई गर्ने भन्ने यहाँ राजा बाजीहरूका छन् नि जुन राजा बिचरा उहिले आउँथ्यो उहिले धर्मज्ञानी गुरुहरूले पहिले ल्याउँथ्यो धर्मले अँगालेर ल्याउँथ्यो उहाँ बादी भन्नुभयो बादी कहिले राजा भन्ने कुरो कहिले बादी हो र 2052 सालमा माओवादी जङ्गल छिरेर ल्याएको बाद भन्ने शब्दलाई घरलप्प राजावादीहरूले थाप्लामा हालिदिएर उठ्न लागेको राजालाई नि बादी बनाइदियो पृथ्वी नेपालको सत्यवादी विष्णु अवतार राजा नभइकन बादी राजा हुने त्यही भएर न्यारको राजा बन्ने कि राईको लिम्बूको मङ्गोलको हिन्दूको कसको राजा बन्ने भन्न त बन्ने तर जिम्मा चाहिँ शेरबहादुर देउपाकोमा छ क्या
एमसीसी पास गर्नु र हिन्दू सम्राट गराउनु शेरबहादुर यो गराउनको लागि ऊ 1.5 महिने मन्त्री र दिन र महिना भने नि मैले भनेको वचन त 11 महिना 29 दिनसम्मलाई दिन गनिन्छ महिना गनिन्छ वर्ष गनिँदैन नि 11 महिना 29 दिनसम्म हजुर महिना गनिन्छ नि भनेको अचम्मको कुरा गर्नुभयो यो भित्र हजुर कई कतै राजनीतिक विश्लेषक सङ्घका विश्वको भू राजनीति हेर्दाखेरि शेरबहादुर देउवाले एमसीसी पास गराउँछन् भन्ने चाहिँ धेरैलाई विश्वास नै लाग्छ तर एमसीसी सँगै उनले हिन्दू सम्राट घोषणा गर्छन् भन्ने विषय अलिकति कसरी गर्छन् मेरो तत्त्वदर्शी मेरो भनाइ हजुर यो मेरो भनाइ मेरो दृश्य भनाइ किन यो एमसीसी को विरोधमा जब जनताहरू कहाँसम्म घेरिए हजुरहरूले प्रत्यक्ष आज भोलि देख्नु भएको छ आज 12-13 भोगेर होइन आज 13 गते र प्रत्यक्ष देख्नु भएको छ यिनीहरूले बाहिर रोडको कुरालाई टेर्नेवालै छैन भित्र संसदमा पास गरिसके मात्रै अब फलान दिनबाट लागू भयो भन्नु बाँकी छ टेबलबाट सबै सकिसक्यो अब त्यो गर्छस् कि गर्दैनन् कुन हो मिति भन्नको लागि अमेरिकी सेनाहरू हिजो अस्ति पहिल्यै आएको थिए त्यो आएको कारणले यिनीहरूलाई भित्र बैठकबाट सक्न लागेको हो अब गर्छस् कि गर्दैनन् भनेर चाहिँ बन्दुक तेर्सेर अगाडि आउने हो त्यही भएर अहिले बख्तर बन्दुकहरू आउनु अब नेपाल आउनेवाला छ नि त सेनाहरू अमेरिकन सेनाहरू आउँदैछ नि त भारतीय सेनाहरू त आइसक्यो त भारतीय सेनाहरू पहिले आइसकेको छ यो भारतीय सेना आएको नि धेरै पहिलादेखि हो त्यो आएर बसेको ठाउँ पनि जानुहोस् यो चाहिँ खाद्य स्टोरहरू कालीमाटीको यो बल्खु एरियातिर यो बल्खु पुलभन्दा तलतिर ठुल्ठुलो हाउसिङ घरहरू उनीहरूले लिएर बसेका छन् ए त्यहाँ भारतीय सेना पहिले आइसके सिभिल युनिफर्ममा उनीहरू हेर्नुहोस् है अब आउने भनेको नेताको घर घेरिरहेको हुन्छ अमेरिकी सेनाले माथिबाट संसदबाट पास गर्छ चाहिँ गर्दैनस् के एमसीसी नेपाल नेताहरूको ज्यान बचाउने ठाउँ भनेको एउटा ठाउँ छ मैले पहिल्यै भनेको थिएँ एमसीसी पास भयो भने जनताले नेता मार्छ होइन नेता पनि को हो पहिला पास गराउने भन्ने कुरो छर्लङ्गै छ जनतालाई होइन यदि पास भएन भने अमेरिकन सेना विदेशी सेनाले हाम्रो नेता मार्छ यहाँ नमारे पनि उहीँ लिएर गएर नजरबन्द गरेर भयो भने मार्छ यिनीहरूले वर्षौँ अगाडिदेखि खाएको छ एमसीसीको माध्यम मात्र एमसीसी हो त्यसमा या आयोमो भन्नुहोस् या युमो भन्नुहोस् या आइएसको भन्नुहोस् या जो कोहीको भन्नुहोस् होइन यस कारणले गर्दा एमसीसी 1, 2, 3 लागू हुन्छ नेपाली जनताले दुःख पाउँछन् धर्म त उसै दुःख पाएको छ भने अझ महामारी देश गृहयुद्धमा जान्छ एमसीसी जब पास भएर नेताहरूले जनताले मेरो मानेन भनेर चाहिँ नमस्कार गरेर छोड्ला भन्ठानेको होला खैरेहरूले होइन छोड्नेवाला छैन बडो विरोधाभास कुरो एउटा त अहिलेका नेताहरूको थाप्लामा एमसीसी जसरी भए पनि पास गराउनु पर्छ र पास लगभग गरि नै सकेका छन् भित्र मिति मात्र तोक्न बाँकी यहाँले त्यो कुरा भन्नुभयो अर्को चाहिँ फेरि तिनै देउवाले हिन्दू सम्राट पनि घोषणा गर्छन् भनेर भन्नुभयो त्यसपछि चाहिँ के नेपाल गन्तव्यतर्फ शान्तिको बाटोतर्फ जान्छ कि के भन्न खोज्नु बस भाइले भन् अब जनता त बौलाए किन यहाँ त गेम खेलिरहेको छ नि हिन्दू सम्राट घोषणा गर्नको लागि देउपा र एमसीसी आउनु देउपाको के कारण भन्ने कुरो त छर्लङ्ग हुनु बाँकी छ उसले मात्र दुईटा काम गरेर जान्छ यो दुईटा काम गरुन्जेलसम्म होइन भने एमसीसीको विरोधमा निस्केको खोइ त को निस्केको छ राधावादी निस्केको छ कि कोवादी कोही यहाँ हेर्नुहोस् यस कारणले देउपाले यो जब विध्वंस मचिन्छ नि एमसीसीको विषयमा जनताले मार्न तयार हुन्छन् नि अब राजावादीले सपोर्ट दिन्छ क्या हिन्दूवादीले सपोर्ट दिन्छ क्या उसलाई किन हाम्रो हिन्दू चाहिँ सम्राट र हिन्दू धर्म भनेर घोषणा गर्ने हाम्रो काङ्ग्रेस भयो अब 61-62 चाहिँ यो जन्मारा राजा मुर्दाबाद भन्नेहरू राजावादी भनेर हिँडेको थिए तर राजाले त पत्याएन वादीहरूलाई साधु सन्त ज्ञानी पत्याउनु पर्यो भने भारतका भनेपछि जनता पत्याउनु पर्यो भने कि कम्युनिस्ट कि काङ्ग्रेस कि माओवादी मात्र पत्याउने हो राजाले त्यही इस्यु घुमाएर हिन्दू सम्राटको जिम्मा बोकेर आएको छ काङ्ग्रेसले एउटा चाहिँ एमसीसी गराउने भयो अर्को हिन्दू सम्राट गराउने भयो र अर्को हिन्दू नेपालमा अहिले राज संस्था र हिन्दू राष्ट्रका कुराहरू उठिरहेका छन् त्यसको श्रेय लिनको लागि हिन्दू सम्राट पनि उसैले घोषणा गरेर राजा र राजावादीको सहयोग लिएर सकेसम्म एमसीसीको सहितको राजा आफू बनेर चाहिँ अब पत्ता साफ कम्युनिस्ट बनाउने उसको अर्को ठुलो नीति छ यति ऊ पनि सकेन र विदेशी सेनाबाट र चाइनाबाट नि त्यतिखेर चाइनाको अब भरोसा
चाइनाले एक्सन लिएर किन हुँदैछ यो भुर्कुटीको देश नेपालमा भनेर चाइनाले चाहिँ एक्सन यदि लियो भने त्यसमा गृहयुद्ध सुरु भयो। यो ध्रुव सत्य छ। नेता मर्छ, जम्मा धेरै मर्छन् यहाँ, र जुन वादीहरू र यो धेरै जस्तो त हिन्दू धर्म नै मर्छ। किन हिन्दू धर्म यदि वेद श्रुति पुराणले पनि उसलाई चाहिँ सरोकार गरेर समातेकै छैन। वैदिक यौगिक सत्य सनातन धर्म नेपाल, यानि कि सनातनभन्दा तलतिर धर्मै छैन, धर्मै नै होइन, सनातनभन्दा तलतिर धर्मै होइन। जतिपय तपाईँ यो यावत धर्महरू भन्नुहुन्छ, यो सनातनभन्दा तलतिर धर्म होइन, संस्कार हो, संस्कार हो। हिन्दू संस्कार हो, संस्कार संस्कार हो, मुस्लिम संस्कार हो, धर्म होइन, होइन संस्कार हो। यावत यो सबै संस्कार हो। वैदिक यौगिक सत्य सनातनबाट तलतिर, सनातनबाट तलतिर संस्कार हो, सम्प्रदायको एउटा संस्कार हो। राम प्रणामी सम्प्रदायको प्रणामी सम्प्रदाय भयो, योगीको योगी सम्प्रदाय भयो। यावतले 84 अखडा योगीहरू र सम्प्रदाय पछि हाँगा फिचिनुको कारण 232 थरीको सम्प्रदाय आज यो धरती जर्जर भयो। यानि कि सनातन मूल धर्म रह्यो। मूल धर्म बिर्सिनुको कारणले राजनीतिकर्ताहरूको दिमाग भ्रष्ट भयो। नीतिको नियमलाई लिएर गएर देश शान्ति बनाउने ठाउँमा क्रान्ति गराएर नेपाली भाइ भाइ जुदाएर विदेशीको खोल ओर्ने डब्बा बने। यो हो। त्यसबाट धर्म र नीतिको समायोजन गर्ने चक्षु मसँग छ भनेको अर्थ यहाँ हो। राजा र प्रजाभित्र भएको मनमुटावलाई समायोजन गर्ने चक्षु मसँग भयो। आज कोही ज्ञानीवादी, कोही पारसवादी, कोही हेरेन्द्रवादी, कोही धर्मै नवादी, कोही धर्म मात्रै वादी, यस्तो पनि कहीँ छैन। यस्तो कहीँ हुन्छ हाम्रो देवभूमि नेपालमा? तपाईँ हाम्रोको ऋषिमुनिले तप गरेको यो तपभूमिमा हुँदैन। त्यस कारणले प्रत्येकले किताब तपाईँले रामायण पढ्नुहुन्छ, राम सम्प्रदाय मान्नुहुन्छ, रामै मूल ठुलो धर्म भनेर सुख पाइन्छ? होइन, सनातनको सन्तान हो तपाईँ। होइन, तपाईँ अहिले आफ्नो नाम पुकारेर चिन्नलाई तपाईँलाई हजुरबाउको नाम पनि बोल्न पर्ने हुन्छ। त्यस कारणले हाम्रो धर्म भनेको मूलाधार धर्म जतिखेर पृथ्वी बोकेर आयो त्यतिखेर नै धर्मलाई बिर्सिँदै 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 साँच्ची नै बिर्सिसकेर अर्काको धर्मलाई बोकेर आएको अवस्थामा त्यो बिर्सिएको धर्मलाई र धर्म र संस्कार, नीति र नियमको बन्धनमा बाँधिने पृथ्वीको धर्मलाई लिएर आएको छु महाराज। यसलाई सहस्र नेपालीहरूले अब त हिन्दूलाई त मार्छ नै, एमसीसीले मार्छ। तपाईँहरूले पछि बुझ्नुहुन्छ, एमसीसी अहिले तपाईँ मात्रै यहाँ बसाल्न आएको छैन, यावत गर्न आएको छ। जुन कुरो मैले तपाईँले खाएको अङ्ग्रेजी भाषा ओगल्नुपर्छ भने नि मैले एमसीसी फर्काएर जानलाई, यही कठिन हो। सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ बाध्यता हुनुहुन्छ त्यो किताब, यानि कि किताब लगे पनि मेरो दिमागको अक्षर दिन सक्दिनँ भनेर। उसले त त्यही पढाएको खोजेको आज अफिस राख्न खोजेको। हिजो विद्या थियो, संस्कार थियो, श्रुति थियो, फेरि दियो त्यो बिकाउनुको लागि पैसा पनि दियो। यानि कि नेपालको मौलिक संस्कृति मास्नको लागि उसको विद्या त्यही त भन्थे पहिलादेखि नै। योभन्दा 10 वर्ष अगाडि अङ्ग्रेजी अक्षरले मेरो के नास्यो थाहा छ? सारी चोली, सिँदुर पोते, पिता माता भन्ने संस्कार, संस्कृति विद्या मास्यो। कसरी? सारी चोलो आज कहाँ पुग्यो? 2 बित्तामा। संस्कार सिँदुर कहाँ पुग्यो? नारीको। नारी भनेको शक्ति हो, धरती हो, देवी हो, आमा पनि हो, छोरी पनि हो। त्यसैले नीतिको नियम भनेको हो। नीतिको नियममा आमा भन्नेलाई आमा छ, अर्धाङ्गिनी भन्नेलाई अर्धाङ्गिनी छ भने पुत्री छोरी कुमारीलाई छोरी ठाउँमा छ। यो हो नीतिको नियम। पानीको स्वाद साथ छ र यो संसार भूमिको भारको धर्ममा हामी बसेपछि हामी भूमिको ऋणी छौँ भन्ने कुरो बुझ्नु पर्दैन। यो संसारले बुझ्नु पर्ने थियो। आखिर यही अवस्थाले राजाले नबुझ्दा, प्रजाले नबुझ्दा, नेताले नबुझ्दा, नेतेवादले नबुझ्दा जनताहरूले आज मासु चिउराको भरमा र भोज र भत्तेरको भरमा भोट हाल्नाले आज माइती घर मण्डल धरती माता फेरि दुःख पाइरहेछ। के मानव भएपछि राम्रो र नराम्रो चिन्न जान्नु पर्दैन? पर्थ्यो। अब चिनाउनको लागि उही धर्मदत्तहरू पृथ्वीनारायण शाहले 4 जात 36 वर्णमा ल्याएर राख्दाखेरि नमिलेको यो देश नेपाललाई फेरि उही नेतापाल र सत्यवतीको आभास गराउँदै एक धर्म 2 जातमा एकीकरण गर्नको लागि उही कोही योद्धा योग पुरुषहरू कल्की अवतार लिएर योगी योगात्माहरू निस्केको छ। यहाँले बडो बेला कस्तो प्रकारको प्रसङ्ग भने विष्णुको अवतारको कुरा पनि गर्नुहुन्छ, एकदम राम राज्यको कुरा पनि गर्नुहुन्छ। यो चाहिँ के भन्न खोज्नु भएको तपाईँ? विष्णुको अवतारै राम हो। हेर्नुहोस्, यो जगत त्यही त 4 धर्मको प्रश्न उत्तर मसँग छ, 4 आश्रमको मसँग छ, 4 युगको मसँग छ, 4वटा
क्षेत्री ब्राह्मण वैश्य शूद्रको सिस्टम यहाँबाट थाहा छ। यहीँबाट बिग्रेकोलाई फेरि म यसरी सुधार्छु भन्नलाई त एक धर्म दुई जात भन्दैछु। यो कोही धर्म द्वितीय नाति। पानीको स्वाद दुईटा भेट्नु भएको छ र? छैन। छैन, पानीको स्वादै हुँदैन। अवश्य हुन्छ। जहिलेसम्म पानीको स्वाद थाहा पाउनुहुन्न, जहिलेसम्म धरतीको गन्ध थाहा पाउनुहुन्न, वायुको गति थाहा पाउनुहुन्न, सूर्यको तेजको तापलाई थाहा पाउनुहुन्न, आकाशको गतिलाई थाहा पाउनुहुन्न, तपाईँले आफैलाई आफै कहिले पनि थाहा पाउनुहुन्न। मात्रै म फलाना हुँ भन्ने कुरो एउटा 6 दिनमा राखेको छैट्युको नामलाई मात्रै थाहा हुन्छ। यसैले हुन्छ महाराज, पानीको स्वाद कस्तो हुन्छ सोध्नुहोस् त। महाराजजी, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यसलाई टुङ्ग्याउँदाखेरि चाहिँ अहिले नेपाल भनेको वास्तवमा संसारकै एउटा त्यस्तो देश, संसारकै केन्द्र, हजुर, ज्ञानभूमि, तपोभूमि, यस्तो प्रकारको देशमा हजुर आज नेपाल आमाले, यो नेपाल धरतीले जस्तो प्रकारको दुःख पाइरहेको छ, नेपालीहरूले जस्तो प्रकारको दुःख भोग्नु परिरहेको छ, यसको प्रमुख कारण र यो अब कहिलेसम्म जान्छ, नेपालमा कहिले चाहिँ शान्ति विकास यी यावत विषयहरू कहिलेसम्म होला, के भन्छ तपाईँ? वैशाख 1 गते मैले 21 महिना बाँकी छ भनेर बोलेको छु। वैशाख 1 गते, वैशाख 1 2078 साल वैशाख 1 गते यो देशमा ठुलो क्रान्तिबाट अब फेरि एकचोटि शान्ति आउनको लागि या धर्म र जातको विखण्डन, राजनीति र धर्मनीतिको विखण्डन, देशको मौलिक धर्म र विदेशी धर्मको जुदाईको विखण्डनबाट देशले शान्ति लिनको लागि आरोह अवरोहमा ठोक्याउनको लागि 17-18 महिना लाग्छ। त्यो पछाडि यो देशले अब 21 महिना, मैले 21 गते 1 गते बोलेको छु, वैशाख 1 गते, 21 महिना पछाडि यो देशले मेरी आमा टिस्टाबाट गएकी शान्ति बाबु अब देश शान्ति बनाऊ भनेर आउनुहुन्छ। यो मेरो भनाइ हो। त्यसैले अब 2 वर्ष लाग्छ यो देशमा शान्तिको भाष छ्याउनलाई। यतिखेर 25% मान्छे मर्नेछ। 25% मर्नेछन्। विश्वको कि नेपाल? नेपालमा मर्नेछन्। किन? यो विज्ञानले भन्नुहोस् या ज्ञानले भन्नुहोस्, तेस्रो गृह त नेपालबाट छ। अहिले यो जातीय दङ्ग र धर्म निरपेक्ष सङ्घीय लोकतन्त्र गरेकै यो धर्म युद्ध गराउनले गरेको हो। विदेशीको खेल हो यो, ध्रुव सत्यवाद छ। यो हाम्रो भनाइ थियो, धर्म युद्ध नगरिकन नेपालको लागि जात र धर्मबाट भएको विखण्डनको लागि विज्ञानले र विदेशीले गरेको खेलभन्दा हामी चाँडै के द्रष्टा गुरुहरूले खेलेको खेलले चाँडै नै साम्य बनाउँछ भन्नको लागि त्यही मूल धर्म बोकेर आएको थिएँ। एक धर्म दुई जात, यही हो राजनीतिको विदेशीको भाषा मास्ने र हाम्रो नेपालको मौलिकता खोज्ने नै। नेपाली दाजुभाइ, तिमीहरू कोही होइनौ राई लिम्बू। मेरो धर्मले जब अगाडि सरेको दिन टुडी खेलमा 4 जाति क्षेत्री ब्राह्मण वैश्य शूद्र यी 4 जातिलाई चुलामा भात पकाउन लगाएर साधु सन्त योगीहरूलाई लाइन राखेर दमै कामीलाई पच्किन लगाएर खुवाउँछ मेरो धर्मले। खुवाउनेछु र धर्मको संस्कार एक धर्म दुई जात गर्नेछु। धर्मको शास्त्र पनि नेपाल भूमिबाट गर्न चाहन्छु। यावत पीठादि मण्डलेश्वर महामण्डलेश्वर अथर्ववेद सामवेद धनुर्वेद ऋग्वेदका ज्ञाता गुरुहरूलाई चुनौती दिन चाहन्छु कि मेरो नेपाल भूमिलाई जात र धर्मको कारणले नरहु। त्यो धर्मको नियम हो हत्या हिंसा दुराचार अत्याचार नगर्नु। यही हो एक धर्म दुई जातको नाम। हत्या हिंसा दुराचार व्यभिचार नगर्नु। अहिंसा परो धर्म हिंसाए परपीडनम। एक मानिस जीवले अर्कोलाई जीव हत्या नगर्नु। जसले जन्माउन सक्दैन, जसले जन्माउन सक्ने र जन्माउने आधार उसले दिएको छैन, उसले हत्या गर्ने अधिकार पनि छैन। यो धर्मको नियम हो। वैदिक सत्य सनातन, सनातनको नियममा चल। मनुष्य सनातनको नियममा चल्दा रोग लाग्दैन, दोष लाग्दैन, विदेशी हावा धर्म लाग्दैन, विदेशी संस्कार समृद्धि घुस्न पाउँदैन। वेलकम आऊ विदेशी अतिथि देवो भव आऊ, तर नेपालको संस्कृति र मौलिकता सिकेर जाऊ यो भन्छ धर्मले। तर आज नेपालबाट अरूले के सिकेर जाने? यो अवस्थामा पुगेको देख्दा अब नेपाल भूमिको लागि दलीय नीति र राजनीति दलहरू भन्ने बन्द गराउनको लागि अस्ति फेरि बारम्बार दोहोऱ्याएँ मैले यो शब्द। 2007 सालबाट निस्केको 77 सालसम्मको यो आरोह अवरोहले नेपाली जनता र भूमिले यसलाई श्राप दियो। यो अब राजनीति दलीय नीतिलाई। वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077 एक धर्म दुई जात मेरो चुनावी प्रचारी नारा अबको 2 वर्ष पछाडि हो। अहिलेदेखि घोषित गर्दैछु। यो देश रामराज्य बनाउँछु। लुट कुट चुट र खान नजानेर र घिच्न नजानेर भोट हाल्नेहरू उब्रियो। तर मेरो धर्म आउँदैछ। जतिखेर चाँडो आउँछौ यो देश अवश्य एक बनाउनेछु। जति ढिला हुन्छौ त्यति बातको नाम लिएर संस्कारको नामले मर्ने नै छौ, मार्ने नै छ। किन? हिन्दू धर्मलाई त यो धरतीको श्राप छ। बारम्बार यो भन्छु। कसको? वैदिक योगी सत्य सनातनीको श्राप छ।
किनकि सनातन धर्ममा हत्या हिंसा दुराचार व्यभिचारै छैन। आज धरतीको हत्या, जुन घरमा नारी जन्मिन्छ त्यो नारी घरको बलित्कृत हुनुपर्छ, के यही सिकाउँछ धर्मले? कानुनले दण्ड दिन नसके तापनि धर्मले दण्ड दिनुपर्छ यिनीहरूलाई। त्यही धर्मको दण्ड बोकेर हामी अब आएको छौँ कल्की अवतार भएर। कल्कीको अर्थ के? म्लेच्छे हो, बाँच्न पाउँदैनौ अब मर्नेछौ। म्लेच्छे त्यसलाई भनिन्छ, म्लेच्छे हो। त्यो म्लेच्छेको नाश गरेर धर्मको प्रतिपालनको लागि नै अनेक तरिकाले फेरि धर्ममा जोडी यदा यदा हि धर्मस्य ग्रामीण भवति भारतम परित्रणाय साधूनां विनष्क्राय च ये दुष्कृताम। जम्मैको बुद्धि जब विपरीत भएर यो दुष्कर्म भएर पृथ्वी रुन्छिन् नि, त्यतिखेर धर्म संस्पार्थाय सम्भवानी युगे युगे। त्यही बेलामा धर्मको स्थापना गर्नलाई म अनेक रूपले जन्मेर यो पृथ्वीमा आउँछु भनिएको छ। त्यही धर्मको युग र युगान्तरलाई पृथ्वीमा शान्ति दिलाउनुको लागि दशम अवतार प्रभु कल्की रूप धारणम। बुद्धले गर्न नसकेको काम कल्की अवतारले गर्नेछ, उही रुद्र स्वरूपले भन्दै शिव सङ्कल्प वस्तु। महाराज धर्मनीति र ज्ञान नीतिको यो अलिकति बीचको मथनहरू जस्तो हुन्छ। फेरि पनि मैले भने यो धर्मबाट रक्षा भएको पृथ्वी धर्मनीति र राजनीतिको बीचको समायोजन हुन अति आवश्यक छ। धर्म मानिले राजनीति नमान्नु भन्न पाइँदैन, राजनीति धर्म मानिले राजनीति गर्न नहुने भन्ने कुरो पाइँदैन। यहाँ राजनीति गर्ने नै रामको थियो, रावणको थियो, शिवको थियो, ब्रह्मको थियो, विष्णुको थियो। ब्रह्माले राजनीति नगरेको भए आफ्नो रावण छोरोलाई मार्न सक्थे? ब्रह्मले राजनीति नगरेको भए दक्ष प्रजापतिलाई चाहिँ शिवद्रोही बनाएर या फेरि मार्न सक्थे? भगवानको सिस्टम देख्ने राजनीति र धर्मनीतिको छ। त्यसै कारणले राजनीतिद्वारा देश शान्ति गर्नेछु। श्री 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 विष्णु अवतार प्रजापालक नेपाल भूमि रक्षक नेपालीको रक्षक गराउने पनि छु भन्दै यो श्रावण महिनाको बेलामा दुःख फेरि यहाँनिर लागेको छ। श्रावण 15 को बेलामा यो हार बाबाजीले भन्थे असारको 15 खाने दही र चिउरा, साउन 15 खाने खिर। जनताले खिर खाने बेलामा यो देशले फेरि अर्को एमसीसी को चाहिँ खिर खाला जस्तो भएर चाहिँ यहाँ विध्वंसी भएर भोलिपल्ट रक्तपात हुने भएर छ। यो देशमा अवस्था त यस्तो पनि छ। श्रावण 15 खिर खाने बेलामा, खिर खाने चाडमा अब यहाँ एमसीसी चाहिँ खाला जस्तो छ। खान्छन् यति खान भ्याएन भने नि कतिखेर लकडाउन गरेर हुन्छ कि राति राति घोषणा गरेर अब राति राति जब अच्छा लागु भयो हिन्दू सम्राट सहितको भनेर विरोध गर्ने व्यक्तिहरूलाई हिन्दू सम्राटका वादीहरूले शेरबहादुर देउपाको जय होस्, हाम्रो हिन्दू राजा बल्ल घोषणा गरिदिए। के गर्न जाने सर, कहिले केपीले बोल्दा लान् कि भनेर चुकचुक गर्छन्, कहिले अर्कोले बोल्दा भनेर चुकचुक गर्छन्। राजा बोल्दै बोल्दैन, मान्दैन। चाडा सचिवले भनेको मानियो, नत्र जनताले भनेको सुन्दै नसुनियो। योगी गुरुहरूले भन्नु पऱ्यो नि भारतमा गएर कान थाप्ने हो। यो देशको हालत 33 कोटी देवदेवताले बास गरेको देवभूमिको हालत, योगी योगात्माले रक्षा गरी तपभूमिको हालत। आज भारतमा गएर लाइसेन्स लिएर आएर विद्याको व्यापार गराएर रुद्राक्षको माला लाएर राजनीति गर्छ भनेर रोडमा बरक बरक उक्लिने धर्म व्यापारी ढुङ्गीहरूको हालत। आज योगी तपस्वी र योगी योगात्माहरूको धर्म नीतिलाई लिएर गएर प्रजा पालक भएर देशको शान्ति र सुरक्षा र नीति गर्न नजान्नुको देशको हालत के भएको छ महाराज। दर्पण चाहिँ ऐना चाहिँ छर्लङ अगाडि देखेको छ कि यो देशको हालत के भएको छ। यसैले दलीय नीति र राजनीति बन्द हुनु आवश्यक छ। यो बन्द गराउनको लागि मेरो चुनावी नारा यसैले बन्द गराएर धर्मको नीति गर्नेछ। वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077 एक धर्म दुई जात श्री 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 प्रजापालक नेपाल भूमि रक्षक विष्णु अवतार। यो अवस्थामा लिएर गएपछि 5वटा 6वटै मन्त्रालय थोरै सिस्टमले नेपाल फेरि ऋण मुक्त, क्रान्ति मुक्त, जातित्व दण्डबाट मुक्त, धर्म सम्प्रदायबाट मुक्त, राजनीतिबाट मुक्त भएर मेरी आमा धरतीले एकचोटि फेरि नेतापालै भूमिको आवाज फेर्ने छन् भन्दै बिदा हुन पनि चाहन्छु। हस्, अत्यन्त धेरै धेरै धन्यवाद महाराज यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, पुनः फेरि हजुरहरूलाई पनि आगमन किन भन्नुहुन्छ नि, हजुरहरूले यो सुन्ने सुनाउने र यावत व्यक्तिहरूलाई अहिले अति आवश्यक छ। यो देशमा जनजन प्रजाहरूमा र वास्तवमा भन्ने हो भने अब पढेर बसेर कुन हिसाबमा जाउँ, कता जाउँ, के नीति गर्नेवाला भनेर भनेका नवयुवकहरूलाई राजनीतिहरूबाट अगाएर दिक्क लाएर बसेकाहरूलाई धर्मनीतिद्वारा अबको जिम्मा भनेको नवयुवकहरूको बुढो वृक्षहरूमा पानी हाल्न बन्द गर्नुहोस्। राजनीतिहरूको ढुङ्गीहरू जे जति एकचोटि दुईचोटि तीनचोटि मन्त्री पद खाएर पार्टीगत भएर सारिएर बसेका
तिनका झोले झम्टे बन्न बिन्ती चाहिँ छोडिदिनुहोस्। युवाहरू आफै देश हाँक्नको लागि अगाडि आउनुहोस्। धर्मलाई अँगालेर अगाडि नीति बनाएर हिँड्नुहोस्। यो देशमा शान्ति फैलिनेछ भन्दै जननी हे जन्मभूमि सह स्वर्गादति गरी छेती आमा नेता पाल आमा तिमीले छोरी यो नेपाल अब फेरि के बिछट्ट हुँदैछ। धन्न नमान्नुहोस्। बिछट्टबाट फेरि पूर्णस्य पूर्णमादाय पूर्णमेव आएपछि चाहिँ गर्नेछौँ हामी योगीहरूले भन्दै यो हिमाल अनलाइन टिभीलाई यो शब्दलाई व्यापक ब्रह्माण्डमा फैलाइदिनु होला। मित्र, पश्चिमेली सिस्टम पनि मिल्नेछ। मेरो धर्मले मिलाउने नै छ। एक धर्म दुई जात गर्नेछु, मिलाउनेछु। म यो नेपालबाट नै वर्ल्डमा विश्व कीर्तिमान धर्मको सहितको म एउटा संस्कार नीतिको गराउनेछु, जसले गर्दा जात र धर्मलाई बन्द गराएर एक गट्ठामा नेपालीको एक गमलामा एउटै फुल दुईटै जातमा ल्याउनेछु। 36 होइन, पृथ्वीनारायण शाहले गर्न सकेको कार्य अब योगीहरूले गर्दछु भन्दै हजुरहरूबाट पनि बिदा हुन चाहन्छु। शिव सङ्कल्पस्तु हर हर महादेव। धरतीको दुःख दण्ड विपद आपद हर भन्दै बिदा हुन्छ। Himal Online TV